दिस यो पार्टमा हामीले सफ्टली त रेकर्ड राखेको नै हुन्छौँ होइन अब यसलाई कम्युनिटीले लिड लिएर इनिसिएटिभ लिएर you guys can do amazing things like you've been doing and then if it is in the book then what better than that होइन अलिकति डेभ कर्प्सको बारेमा भन्छु म सिन्स हुकुम हैज सेड आई थिङ्क डेभ कर्प्सको बारेमा लाइक डेभ कर्प्स भनेको के हो के पर्पजको लागि चाहिने अब हेरल्ड कलेजमा रन भइराखेको छ के पर्पजको लागि चाहिने कम्युनिटी अफेयर्सहरू क्यारी आउट भइराखेको छ भन्ने चिज चाहिँ आई थिङ्क एभ्री टाइम there is a new breed of leaders taking over the communities. I think by and large मैले नै भनिराखेको नै हुन्छु होइन मैले आई थिङ्क एउटा ओरिएन्टेसन सेसन चाहिँ नै लिइराखेको नै हुन्छु but still I want to reiterate about Dev Corps भनेको अब Dev Corps communities are two different things and Dev Corp community is a part of Dev Corps भन्ने पार्ट पोइन्ट भएको चाहिँ नि सी कलेज हामी एजुकेसनल इन्स्टिट्युसन हौ होइन we make human resources here we make skilled manpower here we make people here so people like train गर्ने सिलसिलामा people भनौँ न people like you students भनौँ न होइन the future professionals उनीहरूलाई ट्रेन गर्ने इन्डस्ट्री रेडी बनाउने सिलसिलामा चाहिँ नि हामीले जति पनि अब इस्लिङटन कलेजमा इस्लिङटन कलेज इस्टाब्लिस भएको लगभग 26 इयर्स भइसकेको छ होइन लगभग इन्सेप्सनदेखि म छु होइन इट्स बिन 16 इयर्स द्याट आइम एसोसिएटेड विथ द्याट इन्स्टिट्युसन आइएनजी भनौँ न जसलाई होइन इनोभेट नेपाल ग्रुप इस्लिङटन कलेजबाटै सुरु भएको आवर एक्सपिरियन्स इज सच द्याट एकाडेमिक चिजले मात्रै होइन युजुअली के हुन्छ त कलेजहरूमा एकाडेमिक्स भन्दा बाहेकको अरू चिजहरू हुँदैन होइन अब युनिभर्सिटिजहरूमा मात्रै हो बिकज युनिभर्सिटिजहरूको आफ्नै अकाउन्टेबिलिटी हुन्छ छुट्टै अकाउन्टेबिलिटी हुन्छ खालि पिपललाई ट्रेन गर्ने मात्रै रेस्पोन्सिबिलिटी युनिभर्सिटिजहरूको हुँदैन द्याट्स वाइ युनिभर्सिटिज क्यारी आउट अ लट अफ रिसर्च एन्ड डेभलपमेन्ट एक्टिभिटिज whereas very few colleges do it because college भनेको उसको responsibility उसको accountability is very much constrained to graduating a student to training a student होइन तर हामीले लिएको अब्जेक्टिभ अलिकति ब्रोड छ होइन our experience suggests us that नेपालमा particularly because युनिभर्सिटिजहरू त्यस्तो स्ट्रङ नभइसकेको हिसाबमा एउटा होलसम ह्युमन रिसोर्स लाइक म्यानुफ्याक्चर गर्ने भनौँ न एउटा होलसम ह्युमन रिसोर्सलाई डेभलप गर्ने तपाईँहरू हुन्छ नि स्टुडेन्ट्सहरूलाई डेभलप गर्नको लागि एकाडेमिक चिजहरूले मात्र इनफ हुँदैन होइन हामी इन्डस्ट्री रेडी ग्रेजुएट्स बनाउने भन्छौँ तर एउटा डिग्री मात्र थमाएर इन्डस्ट्री रेडी हुन्छ त कोर्स हुँदैन होइन एउटा डिग्रीले त उसको एउटा डिग्रीसम्मको स्किल्स त्यो हुँदा नि धेरै चाहिँ नि नलेज यो मान्छे नलेजेबल छ है भन्ने चिज चाहिँ के गर्छ त प्रुभ गर्छ अथवा त्यसको एउटा एभिडेन्स हो डिग्री भनेको द्याट डजन्ट मिन द्याट if you've got a degree only you are industry ready भन्ने चाहिँ एकदम ब्रोड चिज हो industry ready भनेर हामीले के भनिराखेका छौँ भनेदेखि once you step out of the college once you graduate and once you step out of the college you are able to work in the industry right away होइन without having to do anything else like बिचमा फेरि ट्रेनिङ यताउता एक्सपिरियन्स भनौँ न वर्क एक्सपिरियन्स इन्टर्नसिप यताउता केही नगरिकन if you guys can establish yourself in the industry if you guys can head start your career right away day 2 after the graduation ceremony let's say भन्ने चाहिँ नि हाम्रो अब्जेक्टिभ त्यतिखेर मिट हुन्छ होइन बिकज हामीले के देख्यौँ त ब्याचलर्स कम्प्लिट गरिसकेपछि धेरै वर्ष स्ट्रगल गर्नुपर्ने स्टुडेन्टहरूले धेरै वर्ष यहाँ ट्रेनिङ भन यताउता भन तपाईँको चाहिँ नि अब हुन्छ नि श्रम शोषण गरिने चाहिँ नि इन्टर्नसिप्सहरू गरेर भन अनेक गरेर चाहिँ नि धेरै वर्ष लगाएर बल्ल इन्डस्ट्री रेडी हुने चाहिँ नि हामीले देखेका थियौँ सो त्यसलाई किन चेन्ज नगर्ने त हाम्रो विद्यार्थी कलेजभित्र पढिसकेपछि लगभग 3 or 4 इयर्स उसले चाहिँ स्पेन्ड गरिसकेपछि इन्डस्ट्री रेडी किन नहुन सक्ने त भन्ने चिज पोन्डर गरिसकेपछि वी फाइनली केम आउट द्याट युनिभर्सिटीको करिकुलम अथवा एउटा अन्डर ग्रेजुएट डिग्रीको करिकुलम एकाडेमिक करिकुलमले मात्रै कुनै पनि हिसाबले इनफ हुँदैन होइन एन्ड युनिभर्सिटी करिकुलम इज नट डिजाइन टु बी लाइक द्याट युनिभर्सिटीको करिकुलमले तपाईँलाई होलसम ट्रेन गर्नको लागि डिजाइन गरिएको हुँदैन कुनै पनि युनिभर्सिटीको करिकुलमले तपाईँलाई फाउन्डेसन्स दिने भनौँ न घर बनाउँदै हुनुहुन्छ भने जग हालिदिने काम युनिभर्सिटीको करिकुलमले गर्छ होइन तर जगमा मात्र मान्छे बस्न सक्दैन मान्छे बस्ने त घरमा हो सो घर बनाउने सिलसिला हो भने मतलब तपाईँको करियरलाई हेड स्टार्ट गर्नको लागि तपाईँलाई इन्डस्ट्री रेडी बनाउनको लागि एकाडेमिक चिजहरू त छँदैछ त्यो त फाउन्डेसन हो जग बिना त घर भन्ने नै भएन तर त्यो जग सँगसँगै हामीले के पनि गर्न सक्यौँ त
त्यो चिजहरू तपाईँहरूले दिन सक्यौँ। त्यस्तो खालको इन्भाइरोमेन्ट हामीले यहाँ बनाउन सक्यौँ by which you will self-learn, by which you will figure things out by yourself. यो चिज एकदम इम्पोर्टेन्ट छ है, फिगरिङ थिङ्स आउट बाई योर सेल्फ होइन। यो चिजलाई चाहिँ नै पुस गर्नको लागि, नर्चर गर्नको लागि, इन्क्युबेट गर्नको लागि रिसर्च एन्ड डेभलपमेन्ट भन्ने चिजहरू चाहिन्छ भन्ने चिज हामीले रियलाइज गरेका थियौँ त्यतिखेर नै। त्यही भएर हाम्रो आइएनजी कलेजेसहरूभित्रको तपाईँहरू देख्नुहुन्छ भनेदेखि एकाडेमिक्स भन्दा पनि एक्स्ट्रा एकाडेमिक चिजहरू बढी भइराखेको हुन्छ, इभेन्ट्स एन्ड एभ्रिथिङ चाहिँ त्यो किन भइराखेको हो त चाहिँ नि तपाईँहरूलाई त एक्सपोजर चाहिन्छ, तपाईँहरूलाई ह्यान्ड्स अन एक्सपोजर चाहिन्छ राइट। त्यसकै लागि चाहिँ नि हेराल्डमा चाहिँ नि के भन्नु त, मैले अबाउट 3 years ब्याक डेभ कर्प्स भनेर ऱ्यान्डम नाम हो यो, कुनै एउटा थट अबाउट नाम पनि होइन, जस्ट डेभ कर्प्स एउटा डेभलपर्सहरूको एउटा कर्पोरेसन, एउटा डेभलपर्सहरूको ग्रुप, लर्नर्सहरूको ग्रुप भनौँ न चाहिँ नि बनाऊ भन्ने हिसाबले डेभ कर्प्सको कोइन गरिएको। अब अहिले आजको दिनसम्म आउँदाखेरि चाहिँ डेभ कर्प्समा हामीले अब रिसर्च एन्ड डेभलपमेन्ट सुरुै गर्नको लागि आरएनडी भने मतलब के हुनु पऱ्यो त, तपाईँहरूले पढ्दा पढ्दै अथवा तपाईँको फ्याकल्टिजहरूले पढाउँदा पढाउँदै धेरै चिजहरू चाहिँ नि, धेरै आइडियाजहरू, धेरै कन्सेप्टहरू, धेरै थ्योरिजहरू चाहिँ नि के भएको हुनसक्छ, कोइन भइराखेको हुनसक्छ होइन। अथवा त्यो जुन टपिक तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँको टिचरले पढाउँदै हुनुहुन्छ, त्यो पढाउँदा पढाउँदै धेरै ग्यापहरू देखेको हुनसक्छ होइन। सो स्टेट अफ द आर्ट हामीले हेर्दा हेर्दै त्यहाँनिर केही इम्प्रुभमेन्ट्सहरू हामीले फिगर आउट गरे हुनसक्छ, त फिल गरे हुनसक्छ होइन। अब टिचिङ एन्ड लर्निङको कुरा मात्रै लिमिटेड भयो भनेदेखि त्यो आइडियाज, त्यो कन्सेप्ट, त्यो नयाँ थ्योरिज, त्यो माइन्डमा आएको, माइन्ड भनेको आकाश जस्तै हो क्या, त्यहाँ थट्सहरू भनेको त्यो बादलको टुक्रा जस्तो आउँछ जान्छ भइराखेको हुन्छ होइन। इफ यु डु नट किप ट्र्याक अफ दोज थट्स देन इट इज गन राइट। सो त्यसैलाई चाहिँ अलिकति सिस्टमेटिक ढङ्गले चाहिँ त्यही आएको आइडियाजहरू, कन्सेप्ट्सहरूमा रिसर्च गर्ने अनि प्रब्लम प्रडक्ट्सहरू डेभलप गर्ने, प्रोटोटाइप्सहरू होइन। अब हामीसँग त्यो प्रोटोटाइप्सहरूलाई इन्डस्ट्रियलाइज गरेर प्रोडक्सन गर्ने टिम पनि छ इनोभेटेकमा, मोर देन 300 इन्जिनियर्स आर वर्किङ देयर राइट। सो हामीले चाहिँ अहिले के मात्र गर्दा हुन्छ त, आइडियाजहरू निकाल्ने, एक्सपेरिमेन्ट्सहरू गर्ने, कन्सेप्ट्सहरू निकाल्ने, त्यसपछि त्यसमा फर्दर डेभलपमेन्ट्सहरू गर्ने, प्रोटोटाइप्सहरू डेभलप गऱ्यो भनेदेखि इफ त्यहाँ मार्केटको कुराहरू पनि आउँछ, इफ द्याट प्रडक्ट सुट्स द मार्केट, त्यसलाई मासमा डेभलप गरेर प्रोडक्सनमा जाने पार्ट्सहरूको लागि हामीले छुट्टै विङ बनाएको पनि छौँ इनोभेटेक भनेर राइट। सो द्याट क्यान बी डन इनसाइड द कलेज भनेर चाहिँ हामीले डेभ कर्प्सको आइडियालाई चाहिँ नि कन्सिभ गरेका हौँ। अब त्यो रिसर्च एन्ड डेभलपमेन्टको काम इज स्टिल इट्स येट टु बी डन राइट। अब त्यो हुन त एकैछिन आजको भोलि हुने चिज पनि होइन, निड्स अ लिटल बिट अफ ग्राउन्ड वर्क एज वेल। त्यही ग्राउन्ड वर्क भनेको चाहिँ के हो त, त्यही ग्रासरुट लेभलको वर्क भनेको तपाईँले अहिले गरिराख्नु भएको कम्युनिटी एक्टिभिटिजहरू होइन। दिस इज अ के भन्नु त्यसलाई, दिस इज एन एरिना, दिस इज अ प्ले ग्राउन्ड फर अल अफ यु टु बी प्रिपेयर्ड फर द आरएनडी थिङ द्याट कलेज इज गोइङ टु डु होइन इन द लङ रन। कम्युनिटी भनेको द्याट्स इज अ पार्ट अफ हेराल्ड डेभ कर्प्स है। कम्युनिटीमा तपाईँले के गर्नुहुन्छ त, अघि मैले भने त्यो प्ले ग्राउन्ड तपाईँले बनाउनुहुन्छ, त्यो प्ले ग्राउन्डमा तपाईँहरूले प्ले गर्नुहुन्छ। Community is where you guys come together, learn about things, discuss about things. एक खालको डिस्कोर्स तपाईँहरूले चाहिँ नि सेट गर्नुहुन्छ on various topics by discussing, by panel discussing, अथवा by working together, by meeting up, by speaking about it, by communicating with each other, by inspiring others to be engaged in the discussion. जति धेरै क्राउड सोर्सिङ भन्छ नि, जति धेरै पिपल भयो, जति धेरै हेड काउन्ट भयो, त्यति अमेजिङ आइडियाजहरू आउने, त्यति डिस्कसन्सहरू गर्दाखेरि फ्रुटफुल हुने र चाँडो सोल्युसन आउने सम्भावना बढी हुन्छ। कम्युनिटिज आर प्रिटी पपुलर फर द्याट पर्टिकुलर रिजन। एक्लैले गरेको भन्दा ग्रुपमा गर्दाखेरि द वर्क इज अलवेज बेटर, इजन्ट इट? यो एकदम प्रुभन फ्याक्ट हो होइन। त्यही भएर कम्युनिटिजहरू हेराल्ड कलेजमा हेराल्ड डेभ कर्प्स कम्युनिटी अन्तर्गत बनेको हो। सबैको अल्टिमेट अब्जेक्टिभ भनेको तपाईँहरूलाई इन्डस्ट्री रेडी बनाउने नै हो। मैले टाइम एन्ड अगेन मेरो ओरिएन्टेसन सेसन्सहरूमा तपाईँहरूलाई मैले भने आउँछु राइट। कलेजको स्वार्थ, कलेजको अब्जेक्टिभ यो कम्युनिटिजहरूलाई प्रोलिफरेट गर्दा, डेभ कर्प्सलाई कोइन गर्दा, पछि डेभ कर्प्सका रिसर्च सेन्टर पनि बन्ला होइन। त्योहरू गर्नुको एउटै अब्जेक्टिभ कलेजको, त्यो कलेजको मात्र होइन आइएनजी ग्रुपकै त्यो एउटा भिजन पनि हो, जसमा हामी बाई एन्ड लार्ज एकदम सक्सेसफुल पनि भइराखेका छौँ। एन्ड इट्स इभल्भिङ प्रोसेस होइन। त्यो भिजन भनेको चाहिँ के हो त भनेदेखि टु क्रिएट इन्डस्ट्री रेडी पिपल, टु क्रिएट इन्डस्ट्री रेडी ग्रेजुएट्स। तपाईँहरूलाई इन्डस्ट्री रेडी बनाउने नै हो।
isn't it? अब कम्युनिटीको पार्टमा चाहिँ नि अघि पनि मैले भनिहालेँ, कम्युनिटी इज अ बेस फर अल दोज थिङ्स. त्यो जति पनि एम्बिसियस चिजहरूको कुरा गरेँ मैले, त्यो गर्ने उपाय भनेको कम्युनिटिजहरूको थ्रुबाट हो. बिकज वन्स यु हेभ गट दिस आइडिया अफ वर्किङ टुगेदर, इनोभेटिङ टुगेदर, सँगै सिक्ने, अनि आउटसाइड अफ द क्लासरुम पनि सिक्ने हुन्छ है. सिक्ने भने आउटसाइड अफ द क्लासरुम नै हो. मैले फेसबुकमा अस्ति 1-2 जना हाम्रै स्टुडेन्टले कमेन्ट गरेको देखाएको थिएँ. हो कलेजले त्यस्तो इम्पोर्टेन्ट चिजहरू हो ऱ्यान्डम फेस्टहरूमा कम्युनिटिजहरूको थ्रुबाट पो सिकाउँदै रहेछ भन्ने किसिमको कमेन्ट गरेर रहेछ होइन. अब त्यो खुसी पनि लाग्यो मलाई, दुःख पनि लाग्यो कि. खुसी किन लाग्यो, उनीहरूले फ्याक्ट त बुझे, तर दुःख किन लाग्यो त्यसलाई नेगेटिभली पर्सिभ गरे होइन. बिकज द फ्याक्ट इज तपाईँले सिक्ने जिन्दगीभरको तपाईँको सिकाइ स्कुल कलेजमा भनेको 5% पनि हुँदैन. त्यो फ्याक्ट. Yes, you are paying for learning here, and you are paying to get education here. Yes, the formal education importance, which is very important, of course, it's not more than 20% of your total learning in life, right? Remaining of the 80% or more learning is done through hands-on exercises. तपाईले experience गरेर, expose भएर, hands-on भने के हो त? Getting your hands dirty. आफैले भित्र पसेर आफ्नै मोटिभेसन, सेल्फ मोटिभेटेड भएर केही नगरेसम्म तपाईँले केही पनि सिक्नुहुन्न. तपाईँ हार्वर्डमा गए पनि त्यही हो, तपाईँ एमआइटीमा गए पनि त्यही हो, आइआइटीमा गए पनि त्यही हो, उता अक्सफोर्डमा गए पनि त्यही हो, केम्ब्रिजमा गए पनि त्यही हो. तपाईँ संसारको सबै टप युनिभर्सिटिजहरूमा तपाईँ एजुकेसन लिनुहोस् होइन, तर त्यतिमा मात्र तपाईँले आफूलाई लिमिट गर्नुहुन्छ भने यो लर्निङ इज नट मोर देन 20% अफ वाट इज हुन्छ नि. 100% तपाईँलाई जति चाहिएको छ लर्निङ, त्यसको 20% लर्निङ पनि हुँदैन. युके एजुकेसन सिस्टममै के भन्छ त, आउट अफ 1 क्रेडिट द्याट यु गेट हियर, 1 क्रेडिट बराबर तपाईँको के हुनु पऱ्यो त, 60% अनगाइडेड लर्निङ हुनु पऱ्यो, 40% मात्र गाइडेड लर्निङ हो भनेर भन्छ. युनिभर्सिटी सिस्टममा के भन्छ, उनीहरूको करिकुलम पढ्दाखेरि मात्रै तपाईँहरूले पनि के गर्नु पऱ्यो त, 40% मात्रै टिचर्सहरूको क्लासरुमभित्रको लर्निङ हो. 60% त तपाईँको ग्रुप लर्निङ, सँगै बसेर जुन ग्रुप असाइनमेन्ट्सहरू गर्नुहुन्छ, कोर्सवर्कहरू गर्नुहुन्छ, प्रेजेन्टेसन्सहरू दिनुहुन्छ, स्टडी गर्नुहुन्छ एसेसमेन्ट्सको लागि, रिसर्च गर्नुहुन्छ, त्यो सबै कन्स्टिट्युट 60% अफ द टोटल लर्निङ. यु सी, सो लर्निङ आउटसाइड अफ द क्लासरुम इज भेरी इम्पोर्टेन्ट, जुन धेरैलाई थाहा छैन होइन. पढ्ने भनेको क्लासरुमभित्र मात्रै हो, एसेसमेन्ट गरेर, एक्जाम दिएर, असाइनमेन्ट गरेर, टिचरले जे भनेको छ त्यो गरेर मात्रै लर्निङ हुन्छ. अनि म चाहिँ केपेबल म्यान पावर बन्छु, अनि मैले अनि डिग्री कम्प्लिट भइसकेपछि मलाई किस्तीमा जागिर दिन आउँछ भन्ने कन्सेप्ट हुन्छ क्या, विच इज भेरी रङ होइन. यो चिज कतिले ग्रेजुएट भइसकेपछि वर्षौँ हन्डर खाएर दुःख पाएर रियलाइज गर्छौँ. वी डोन्ट वान्ट यु टु डु द्याट. वी वान्ट यु टु रियलाइज द्याट दिस इज वाट दिस इज. सो यु गाइज डु वाट इट इज रिक्वायर्ड. र अहिले अलिकति गाह्रो होला तपाईँलाई, अहिले अब एकाडेमिक भन्न, एक्स्ट्रा एकाडेमिक चिजमा पनि इन्भल्भ हुनु कति दुःख होला, तर यो दुःख तपाईँले ग्रेजुएसन भइसकेपछि जब तपाईँको करियर हेड स्टार्ट हुन्छ त्यतिखेर पाउने दुःखभन्दा कम हुन्छ, राइट. द्याट्स वाइ हेरल्ड कम्युनिटी, हेरल्ड डेभ कर्प्स कम्युनिटी वाज कोइन्ड, सो द्याट यु गाइज गेट इन्गेज्ड इन इट, राइट. यो टिचिङ एन्ड लर्निङको पार्ट जुन चाहिँ यो सेल्फ लर्निङको पार्ट छ, जुन यो ग्रुप लर्निङ, पियर लर्निङ भनेको आफ्नो साथीहरूबाट सिक्ने होइन. सेल्फ लर्निङ भनेको आफैले सिक्ने. यो पार्ट्सहरूलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुहोस्, राम्ररी इम्प्लिमेन्ट गर्नुहोस् भन्ने हिसाबले चाहिँ नि के भएको त, हेरल्ड डेभ कर्प्सको कम्युनिटी विङ चाहिँ नि इस्टाब्लिस भएको. हेरल्ड डेभ कर्प्स कम्युनिटीको मोटो तपाईँलाई सबैलाई थाहा छ होला, इट इज अलवेज लर्न, कोड, कनेक्ट, कोल्याबोरेट एन्ड ग्रो, है. फर्स्ट एन्ड फरमोस्ट, इफ यु आर इन्गेज इन एनी कम्युनिटी, यु हेभ टु लर्न, एन्ड यु हेभ टु लर्न एज वेल एज मेक स्योर द्याट योर फेलो community members, your fellow mates also learn through you or through the group. Learning is number one objective. Coding is another. Connecting is another. Connection hunu paryo. You guys have to keep yourself connected, right? Towards your community as well as towards the outside world, right? Connections huna ekdamai zaruri cha. Collaborate garnu pani zaruri cha, right? Fourth is the collaborate thing. Collaborate is when you guys work but work together. You guys share your ideas, you guys share your work, alright. यो मैले गरेको काम हो, यो मेरो कपिराइट भनेर रबर स्ट्याम्प गरेर बस्ने होइन कि, आफूले गरेको काम अरूलाई सेयर गर्ने, अरूलाई पनि त्यो काममा फर्दर गर्न इन्करेज गर्ने होइन. अरूले पनि आफूलाई इन्करेज गरिराखेको हुन्छ, इन्करेज हुने, राइट. इन्ट्रेस्टेड कम्युनिटीमा मात्रै बस्ने, किनभने आफ्नो सबैको आफ्नो स्पेसिफिक इन्ट्रेस्ट हुन्छ. नट एभ्री वान इज इन्ट्रेस्टेड इन एभ्रिथिङ, इजन्ट इट. आफ्नो इन्ट्रेस्ट एरिया फिगर आउट गर्ने, त्यो इन्ट्रेस्ट एरियालाई म्याच हुने खालको प्रोबब्ली कम्युनिटीमा बस्ने,
त्यहाँनिर चाहिँ नि त्यहाँ भएको फेलो कम्युनिटी मेम्बर्सहरूसँग म्युचुअल रेस्पेक्ट राखेर म्युचुअल when you work in a group, when you work in a team, the most important thing is mutual respect, right? सो त्यो चाहिँ नि सस्टेन गरेर मेन्टेन गरेर कोलाबोरेट गर्ने एन्ड अल्टिमेटली ग्रोथ भनेको अक्सिजन हो मेरो लागि एटलिस्ट। आइएनजी ग्रुपमा हामी के चिजमा विश्वास गर्छौँ भनेदेखि ग्रोथ भएन भनेदेखि केही चिज पनि एक्जिस्ट नै गर्दैन भन्ने चिजमा विश्वास गर्छौँ। मेनी कुड डिसएग्री विथ मी होइन। सस्टेन कसैलाई सस्टेनेबिलिटी मनपर्छ, अहिले जस्तो छ त्यस्तै भइराखोस् भन्ने चिज मनपर्छ, ठिक छ, सस्टेनेबिलिटी पनि राम्रो चिज हो। तर ग्रोथ चाहिँ हाम्रो लागि एटलिस्ट मेरो लागि ग्रोथ भनेको अक्सिजन। नेचुरली पनि हामी ग्रो भइराख्छौँ। वेन डज आवर ग्रोथ स्टप? आवर ग्रोथ स्टप्स वेन वी स्टप ब्रिदिङ। केही ग्रो नभए पनि हाम्रो एज त ग्रो भइरहन्छ नि होइन, हो किन? नमरुन्जेल एज त ग्रो भइरहन्छ नि। एज कहिले ग्रोथ, एजको ग्रोथ कहिले स्टप हुन्छ? अफकोर्स वेन यु डाई, इजन्ट इट? द्याट्स वाइ ग्रोथ भनेको त इट्स अक्सिजन फर अस। त्यही भएर ग्रोथ माइन्डसेट चाहिँ नि सधैँ हुनु पर्यो, राइट? इभन इन यर कम्युनिटिज, किनभने ग्रोथ भनेको माइन्डसेट हो क्या। लाइक आई सेड, ग्रोथ इज अ माइन्डसेट। इफ यु आर सेटिस्फाइड विथ वाट यु हेभ, द्याट्स नट ग्रोथ माइन्डसेट। मैले रङ भनेको छैन। इफ यु आर सेटिस्फाइड विथ वाट यु हेभ, आइ एम नट सेइङ इट्स अ रङ थिङ, बट फर अस इफ यु स्टप ग्रोइङ, यु आर डेड। द्याट्स वाइ ग्रोथको माइन्डसेट चाहिँ हुनु पर्यो। इन्सोसिएबल हुनु पर्यो होइन, इन्क्विजिटिभ हुनु पर्यो, राइट? क्युरियस हुनु पर्यो। आज यो भइराखेको छ, वाट अबाउट द नेक्स्ट थिङ, योभन्दा फर्दर के हो भन्ने चिज तपाईँको दिमागमा हुनु पर्यो। तपाईँले लिडरसिप ह्यान्डओभर गर्दाखेरि पनि त्यो चिज तपाईँको दिमागमा हुनु पर्यो। दिस इज वाट आई हेभ डन, वाट अबाउट अदर थिङ्स द्याट हुन्छ नि, द पिपल कम्युनिटी टेक ओभर मी इज गोइङ टु भन्ने चिज चाहिँ नि तपाईँमा हुनु पर्यो। हाम्रो कम्युनिटीको मेन मोटो नै त्यही हो। Alright, so that is the thing, alright? So Herald Jacobs community motto चाहिँ यिनीहरू नै हो, alright? So that's why अब यो चिज त तपाईँहरूलाई सबैलाई थाहा छ होइन। यो चिज मैले टाइम एन्ड अगेन तपाईँहरूलाई भने पनि छु। अस्तिको ओरिएन्टेसन सेसनमा पनि आई थिङ्क अल द लिडर्सहरू जुन यो लिडर्सको ब्रिथ छ अहिले हामीले चाहिँ नि तपाईँहरूले सेलेक्ट गर्नु भएको त्यो चाहिँ नि। Am I audible? म सुनिराखेको छु, मेरो कल आएको भएर आई थिङ्क रोक्यो होला हो। सुनिरहेको छ सर, सुनिरहेको छु। वी आर लिसनिङ सर। सुनिरहेको छ है। सो द्याट इज द थिङ। हेरल्ड जैकब्सको अब्जेक्टिभ त्यो हो, कम्युनिटीको अब्जेक्टिभ त्यो हो, राइट? यो सबै चिज भने यो गर्नुको रिजन चाहिँ यही नै हो, सो द्याट यु क्यान लर्न, यु क्यान कनेक्ट, यु क्यान कोलाबोरेट एन्ड अल्टिमेटली यु हेभ द्याट ग्रोथ माइन्डसेट। द्याट इज सो इम्पोर्टेन्ट इफ यु वान्ट टु फर्दर यर करियर लिएर। तपाईँले अमेजिङ चिजहरू अचिभ गर्नु छ पछि भन्ने चाहिँ नि यो चिज, यो चारैवटा चिजहरू जुन चाहिँ हेरल्ड जैकब्स कम्युनिटीको मोटोजहरू हो, यो लर्निङ एबिलिटी, यो कनेक्टिङ एबिलिटी, तपाईँको ग्रुपमा कोलाबोरेट गर्न सक्ने एबिलिटी, जसको लागि पिपल स्किल्सहरू यस्तो इम्पोर्टेन्ट हुन्छ, र तपाईँको दिमागमा भएको ग्रोथ माइन्डसेट, यो चिज, यो चारैवटा चिज हुन एकदमै इम्पोर्टेन्ट छ इफ यु वान्ट टु अचिभ अमेजिङ थिङ्स इन लाइफ, राइट? सो यो चिजलाई प्रिपेयर गर्नुको लागि यो चिज तपाईँले मैले सिकाएर यसरी भनेर, मैले अब लेक्चरमा भनेर, तपाईँलाई अब कम्युनिटीको ओरिएन्टेसनमा यसरी भनेर, अहिलेको मैले बोलिरहेको छु जस्तै भनेर सिक्ने भन्दा पनि यो गाइस लर्न इट बाई डुइङ इट, ह्यान्ड्स अन। किनभने एडभर्सिटिजहरू हुन्छ, आई नो। तपाईँले इभेन्ट्सहरू अर्गनाइज गर्नु होला, त्यतिखेर एडभर्स सिचुएसन्सहरू आउँछ होइन। तपाईँले चाहिँ नि हुन्छ नि लिड लिएर, कुनै लिडरसिपमा जहिले पनि एडभर्सिटिजहरू हुन्छ। वेन यु टेक लिड, फर इक्जाम्पल यु गाइज आर लिडर्स अफ द कम्युनिटिज होइन, यु गाइज आर ट्राइङ टु डु समथिङ भने चाहिँ नि त्यहाँ अनेक बाधा अडचनहरू त्यहाँ आउँछ, त्यहाँ अनेक किसिमको चाहिँ नि कम्प्लिकेसन्सहरू आउँछ। कम्प्लिकेसन्स नआउनु भनेको राम्रो चिज होइन फेरि होइन। आएर त्यसलाई सल्भ गर्न, र त्यो सल्भ गर्दाखेरि तपाईँले जुन एक्सपिरियन्सेसहरू गेन गर्नुहुन्छ, जुन त्यो हार्डसिप्सहरूलाई तपाईँले चाहिँ आफैले ह्यान्ड्स अन, कसैको सपोर्ट बिना, विदाउट द सपोर्ट। त्यही भएर मैले कम्युनिटिजको जुरिस्डिक्सन सबै तपाईँहरूमै छ होइन। कलेज हेज जिरो हुन्छ नि तपाईँको जुरिस्डिक्सन कम्युनिटी, अनलेस यु आस्क द हेल्प फर। तपाईँले हुन्छ नि हेल्प नमागुन्जेलसम्म त्यो कम्युनिटीभित्र भएको एक्टिभिटिजहरूमा 100% ओनरसिप तपाईँहरूको हुनुपर्छ भन्नुको रिजन चाहिँ नै त्यो हो। त्यो रिजन के हो त, तपाईँले इन्डिपेन्डेन्टली केही प्रब्लम सल्भ गर्न सक्नुहुन्छ भने मात्रै तपाईँले लिडरसिप सिक्नुहुन्छ। अदरवाइज तपाईँ सधैँ डिपेन्डेन्ट बन्नुहुन्छ। किनभने तपाईँसँग अब प्रब्लमहरू कसैले अरूले सल्भ गरिदिने त्यो हुने बित्तिकै, त्यो त्यस्तो खालको सिस्टम हुने बित्तिकै यु गाइज विल अटोमेटिकली बी डिपेन्डेन्ट।
राइट? त्यो लिडरसिप सिकाउने एउटा वे पनि हो क्या। सो आफैले लिड लिइसकेका चिजलाई प्रब्लम्सलाई आफैले लिड लिएरै सल्भ गर्ने र त्यसलाई कन्क्लुजनसम्म पुर्याउने एबिलिटी सिकाउनुको लागि पनि कम्युनिटिज आर देयर। द्याट्स वाइ कम्युनिटी इज योर कम्युनिटी। एज लङ एज यु गाइज आर द लिडर, यु त्यहाँ जति पनि अचिभमेन्ट्सहरू हुन्छ त्यसको क्रेडिट पनि तपाईँहरूलाई जान्छ। त्यहाँ जति प्रब्लम्सहरू हुन्छ, समस्याहरू हुन्छ, त्यसको जिम्मेवारी, त्यसको अकाउन्टेबिलिटी पनि तपाईँहरूमै हुन्छ। अथोरिटी एन्ड अकाउन्टेबिलिटी, दिस टु थिङ्स अलवेज गो ह्यान्ड इन ह्यान्ड है। यो चिज तपाईँले ह्यान्ड्स अन रियलाइज गर्नुहोस् भनेर पनि कम्युनिटीको पार्ट्सहरू, यो जति पनि चिजहरू छ यो चाहिँ नि अहिले भइराखेको हो। यही चिजलाई अलिकति पुस गर्ने, एक्सेलरेट गर्न र इन्क्युबेट गर्न अहिले यो हेरल्ड डे फेस्ट भनेर चाहिँ एभ्री इयर गर्ने भन्ने पार्ट्सहरूको चाहिँ अहिले यो प्लान भएको र एक्जिक्युट भइराखेको छ होइन। सो आई थिङ्क द्याट्स अबाउट इट।